हेलो साथीहरु नमस्ते है तपाईहरुको बीचमा फेरि पनि मैले अर्को भिडियो लिएर आएको छु। पेटिकोट को कटिङ अनि सिलाई कसरी काट्ने कसरी सिलाउने भनेर ल्याएको छु। यो मैले यो कपडालाई दुई फोल्ड गरेको छु। हेर्नुस् है, यसरी दुई फोल्ड गरेको छु र मैले दुई फोल्ड गरेर यसरी मैले यसलाई फिजारेको छु र 5 इन्ची यो मैले जुन चिन्ह लगाएको छु 5 इन्ची यो चाहिँ नेफा हो है। यो नेफा हो, यो चाहिँ डोरी पनि यसैमा हुन्छ, नारा पनि यसैमा हुन्छ र पेटिकोटको माथिबाट हालिने जुन त्यसलाई नेफा भनिन्छ है। यो नेफा पनि डोरी पनि यसैमा रहन्छ है त। मैले चाहिँ यो कम्मरको भाग कसरी नाप्ने भनेर तपाईहरु कन्फ्युजन हुनुहोस् है। तपाईहरुलाई म एकदम यस्तो तरिकाले सिकाइदिन्छु। मेरो कम्मरको भाग छ 43 ठिक्कको ठुलो धेरै होला पनि नलगाउने, ठुलो खुकुलो पनि नलगाउने भन्नुभयो है कस्टमरले। त्यसैले मैले चाहिँ उहाँको नाप कतिको तपाईले लगाउनुहुन्छ भनेर उहाँको नाप अनुसार मैले बनाएको छु। उहाँको कम्मरको भाग रहेको छ 43 मा मैले 3 इन्ची थप गरेर अनि मैले 43 थियो, 43 मा मैले 3 इन्ची थप गरेर 46 बनाएको छु। 46 को मैले 46 को आधा गर्दाखेरि 23 भयो। त्यसलाई हामीले आधा गर्दाखेरि 11.5 हुन्छ है। 11.5 चारवटा जोड्दाखेरि ठ्याक्कै 46 हुन्छ। अनि 46 मा पनि हामीले इजरा हाल्नको लागि तपाईलाई म कति सिलाउँदाखेरि तपाईलाई म भन्ने छु। अनि मैले 11.5 राखे, यहाँ 11.5 छ अनि यता पनि 11.5 नै छ है। यहाँ पनि 11.5 नै छ। यहाँ पनि तपाईले 11.5 नै चिन्ह लगाउनु, यहाँ पनि तपाईले 11.5 नै चिन्ह लगाउनु। अनि त्यहाँ पनि 11.5 चिन्ह भएपछि भएर अनि यसरी फेरि तपाईले यसरी यहाँबाट यसरी चिन्ह लगाइदिनुहोस्। मैले यहाँ तपाईहरुको भिडियो लामो हुन्छ भनेर पहिले नै चिन्ह लगाएको छु है। यसरी चिन्ह लगाइदिनुहोस्। अब यो चाहिँ पेटिकोट नाप चाहिँ भयो। अब म कटिङ गर्ने छु। हेर्नुस् है कसरी कटिङ गर्छु भनेर। पहिला हामी यो नेफा भाग काट्ने छौं। यो पेटिकोट मैले यसरी दुई टुक्रा बनाएँ है। दुई टुक्रा बनाएँ। अब यसलाई हामीले सिलाउने बेलामा सिधा भाग र छड्के भाग, सिधा र छड्के गरेर हामीले गर्नुपर्ने हुन्छ, सिलाउनु पर्ने हुन्छ। मेरो लम्बाइ छ, यसको लम्बाइ छ 34, लम्बाइ 34 छ, लम्बाइ 34 छ है। हामीले यो सिधा अनि छड्के छ, त्यसलाई मैले यसरी बनाएँ। तपाईको यो यस्तो खालको हुन्छ है। यसलाई सिधा गर्नुपर्ने हुन्छ, सिधा यसरी। यो अलिकति कटिङ भयो। अब हामीसँग लम्बाइ कति छ 34, लम्बाइ 34 छ। तर हामीले यहाँ फोल्ड गर्नुपर्ने भएको हुनाले 1.5 इन्ची प्लस 1.5 इन्ची मात्रै। 34 मा 1.5 इन्ची। चौतीस छ, यहाँ चाहिँ लम्बाइ 34 छ है। 34 मा हाम्रो यो नेफा भाग यसरी यहाँ आउँछ। यसरी नेफा आउँदाखेरि हामीले सिलाइ आधा इन्ची गए पनि है। अब यहाँ चाहिँ 2 इन्ची हुन्छ। त्यसैले तपाईहरुले सकेसम्म यहाँ चाहिँ थप भाग नराख्दा पनि हुन्छ। तपाईको लम्बाइ जति छ नि लम्बाइ त्यति नै राख्नुस्, नत्र 1 इन्ची थप गर्दा पनि हुन्छ। 1 इन्ची आधा इन्ची है, 1 इन्ची आधा इन्ची थप गर्दा पनि हुन्छ। किनभने यहाँ थप नगर्नुको कारण के हो भनेपछि यो नेफा भाग छ है। नेफा भाग यो नेफा भाग हो। यो नारा हाल्नको लागि हामीले बनाएका छौं। यो हो यसरी यसलाई फोल्ड गरेर आधा इन्ची सिलाइ गए तापनि अनि यहाँ चाहिँ प्लस 2 इन्ची एड हुन्छ। त्यसैले प्लस 2 इन्ची एड हुन्छ अनि हाम्रो 36 हुन्छ। अनि यो यहाँ जोडेर पनि हाम्रो 36 हुन्छ। त्यसैले हामीले नेफा भाग नराखेर हाम्रो तलको थप भाग नराखेर नै हामीले यसरी कटिङ गर्दा पनि 34 छ मेरो। 34 मै कटिङ गर्दा पनि यो चाहिँ ठ्याक्कै लम्बाइ पुग्छ है त। ल हेर्नुस् 34 थियो, मैले 34 मै कटिङ गरेँ ताकि मैले त्यहाँ थप भाग नराखेर। अब यसलाई हामी सिलाउने छौं। तपाईहरुलाई म साथीहरु यो चाहिँ अघि यो चाहिँ कटिङ भइसकेको छ है। कटिङ गरेको छु मैले। अब सिलाउँदै छु यसलाई।
4 टुक्री पेटीकोट कसरी सिलाउने भनेर। यो चाहिँ यो छड्के छ हैन, यो सिधा छ, यो सिधा छ। हामीले सिधा र छड्के मिलाएर सिलाउ। यसरी हिपमा नाप्नुस् यो है, ठिक्क यसरी। ल हेर्नुहोस्, मैले अब यो पुरै सिलाइसकेको छु है। अब यसको लम्बाइ नाप्नु पर्यो नि त। लम्बाइ 34 थियो है पेटीकोटको, ठ्याक्कै 34 बस्ने गरी तपाईले सिलाउनु पर्ने हुन्छ। चौतीस थियो है। चौतीस थियो, 34 मा 1.5 इन्ची फोल्ड गर्नुपर्ने हुन्छ। अघि नै मैले तपाईलाई भनिसकेको छु, कटिङ गर्ने बेलामा हामीले पेटीकोटमा थप भाग राख्नु पर्दैन, किनभने 34 छ भने तपाईले 34 नै काट्नुस् है। 35 छ भने 35 नै काट्नुस्। माथि नेफा भाग जोडिन्छ अनि माथि नेफा भाग प्लस हुने भएको हुनाले अनि हाम्रो तल फोल्ड गर्दा सजिलो हुन्छ एकदमै। हाम्रो यसमा अब 1.5 इन्ची मैले फोल्ड गर्नुपर्ने भयो है। अब 1.5 इन्चीमा चिन्ह लगाएँ। अब 1.5 इन्ची म फोल्ड गर्छु यसमा। हामी 1.5 इन्ची फोल्ड गर्नेछ। यसरी नै मैले सबै यसको तलको बिट मैले 1.5 इन्चीमा फोल्ड गरेको छु। तपाईलाई अलि धेरै नै राख्न मन छ, तलको बिट अलि मोटो अलिक चेप्टो राख्न मन छ भनेपछि तपाईले पेटीकोट कटिङ गर्ने बेलामा 1 इन्ची थप गर्न सक्नुहुन्छ। मैले चाहिँ 1.5 इन्ची मात्रै यहाँ फोल्ड गर्दै छु, किनकि मेरो 1.5 इन्ची मात्रै बचेको छ। मैले चाहिँ यसमा कटिङ गर्ने बेलामा अरु कपडा राखेको थिएन है। ल हेर्नुस्, यो रेडी भयो पेटीकोट। अब यसको लागि अब नारा बनाउनु पर्यो हैन। अघि नै मैले जुन भाग तपाईलाई 5 इन्ची काट्न सिकाएको थिएँ, त्यसैको आधा हामीले नेफा भाग जोड्यो पेटीकोटमा। अब यो आधा बचेको छ। यो आधा बचेको यो कपडालाई हामीले यसो गरेर फोल्ड गर्ने, यसरी फोल्ड गरेर बिचबाट चिरिदिने, यसरी चिरिदिने। अनि यो भागलाई हामीले यसरी जोड्ने। अब यो भयो। अब यसलाई यसरी फोल्ड गरिदिने, यसरी हाम्रो नारा बन्छ। यसरी पेटीकोट बान्ने इजारा। नारा रेडी भयो।
अब पेटीकोट फिक्स अब सिलाइसकेपछि कस्तो भयो भनेर तपाईहरुलाई हेर्न उ पनि भयो होला है। ल हेर्नुस् यस्तो भयो पेटीकोट सिलाइसकेपछि यस्तो भयो फिनिसिङ। थ्यांक यू भिडियो हेरिदिनु भएको लागि लाइक सब्स्क्राइब र शेयर गरिदिनु होला। तपाईहरुलाई कुनै ड्रेसको बारेमा कुनै कपडाको बारेमा जानकारी चाहिएमा मलाई कमेन्ट गर्नु होला। म तपाईहरुको कमेन्टमा तपाईहरुको लागि रिप्लाई गर्ने छु है। तपाईहरुलाई जुन कपडाको लागि चाहिन्छ तपाईहरुलाई मलाई कमेन्ट गर्नु होला। म त्यसको भिडियो बनाएर हाल्ने छु। थ्यांक यू।